जनजाति र जात व्यवस्था। आहुति। नेपाल र भारतमा हिन्दू वा मुस्लिमकरण नभएका, सांस्कृतिक रूपमा सम्पन्न र राज्यद्वारा उत्पीडनमा पारिएका समुदायहरू जनजातिका रूपमा चिनिन्छन्, सूचीकृत पनि छन्। राजनीति र समाजशास्त्रमा उनीहरूलाई चिनाउन आदिवासी, जातीय समूह, उत्पीडित राष्ट्रियता जस्ता शब्दावलीहरू प्रयोग हुँदै आएका छन्। भाषाशास्त्रीहरूले उनीहरूको भाषा 6वटा परिवारसँग सम्बन्धित रहेको बताउँदै आएका छन्। आग्नेय, द्रविड, क्रादाई, अन्डमानी, भोट बर्मेली र भारोपेली। तीमध्ये नेपालका जनजाति चाहिँ आग्नेय, भोट बर्मेली, द्रविड र भारोपेली भाषा परिवारसँग सम्बन्धित छन् भनी मानिन्छ। भाषा, संस्कृति र विज्ञान प्रविधिमा रहेको परम्परागत सभ्यताकृत ज्ञान भण्डारका अलावा सामाजिक जीवनमा जनजातिहरूको सबैभन्दा महानतम संस्कृति भनेका दुईवटा हुन्। एक, महिला स्वतन्त्रता। दुई, प्रत्येक मानिस जन्मका आधारमा समान ठानिने समतामूलक चेतना। यी दुई विशेषता नै यथार्थमा दक्षिण एसियाका सन्दर्भमा जनजाति समाजका मुख्य सत्व हुन्। महिला स्वतन्त्रता र समतामूलक चेतना जनजाति समाजमा कुनै आधुनिक लोकतन्त्र वा साम्यवादले भरेको होइन, बरु त्यो त आदिम समाजदेखि बचाउँदै र अभ्यास गर्दै ल्याइएको मानवीय चेतना हो। यो चेतना यति शक्तिशाली यसकारण पनि रहिआएको छ किनभने यो स्वस्फूर्त रूपमा सामाजिक छ। यो कुनै राज्य वा प्राधिकार प्राप्त व्यक्तिबाट लादिएको होइन। सम्भवतः प्रकृतिसँग सबैभन्दा बढी न्यायपूर्ण र सन्तुलित जीवनको तरिकाले नै जनजातिहरूले यस्तो चेतनालाई निरन्तर अभ्यास गर्न सम्भव भयो। दक्षिण एसियामा विगत 4000 वर्षमा विकसित हिन्दू पितृसत्तावाद र जात व्यवस्था अनि 1000 वर्ष अघि आइपुगेको इस्लाम पितृसत्तावादको ठिक विपरीतमा रहेर जीवन्त रहेको जनजाति चेतना वास्तवमा वर्तमान र भविष्यको न्यायपूर्ण एवं मानवीय समाज निर्माणका निम्ति परम्पराबाट प्राप्त एउटा भव्य वैचारिक हतियार हो। गौतम बुद्ध, महावीर आदिको वैचारिक हस्तक्षेप त नयाँ प्रयोगहरू थिए। जनजाति चेतना भने परम्परागत रूपमा सामाजिक हो, तर ऐतिहासिक विडम्बना यो चेतना लगातार उत्पीडित र प्रताडित रहँदै आयो। न जनजाति समाजले यसलाई अगाडि बढाएर अरूलाई प्रभावित गर्न सक्यो, न त आम समाजका बौद्धिकले नै यसका पक्षमा वकालतको अभियान चलाए। पितृसत्तावाद र जात व्यवस्था विरुद्ध वकालत गर्ने आधुनिक बौद्धिकता र राजनीतिले पश्चिममा विकसित चेतनालाई बरु आधार बनाए। जनजाति सामाजिक चेतनालाई आधार बनाउने रुचि देखाएनन्। पितृसत्तावाद र जात व्यवस्था विरोधी दक्षिण एसियाको मौलिक जनजाति चेतनालाई आधार बनाएर त्यसमाथि आधुनिक लोकतान्त्रिक वा साम्यवादी चेतनासहित सामाजिक जागरण एवं राजनीतिक आन्दोलन अगाडि बढाइएको भए दक्षिण एसियामा आज बेग्लै परिस्थिति खडा हुन्थ्यो सायद, तर त्यस्तो हुन सकेन। नेपालमा भने जनसङ्ख्याको बनावट बिल्कुल फरक छ। नेपालमा जनजातिको जनसङ्ख्या 36% हुनुलाई भारतको अवस्थाभन्दा आधारभूत रूपमै फरक भन्न सकिन्छ। नेपाली समाजमा जनजातिहरूको यो उपस्थितिले पितृसत्तावाद र जात व्यवस्था विरुद्ध केही महत्त्वपूर्ण प्रभावहरू पनि पारेको सजिलै देख्न पाइन्छ। जहाँ जहाँ हिन्दू उच्च जातीय समुदाय जनजातिहरूसँग ज्यादा सहकार्य गर्नुपर्ने स्थितिमा छ,
त्यहाँ पितृसत्तावाद र जात व्यवस्था बीचबाट झरेर 19को स्थितिमा छ। मधेस, कर्णाली र सुदूरपश्चिममा सबैभन्दा बढी यी दुई समस्या छन्, किनभने त्यहाँ जनजाति समाजको उपस्थिति सबैभन्दा कम छ। सर्वेक्षणले प्रष्ट देखाएका छन्, पूर्वबाट पश्चिम लाग्दा नै जात व्यवस्थामा आधारित भेदभावको घनत्व बढ्दै जान्छ। जनजाति समाजको हिमचिम पाएकी हिन्दू वा मुस्लिम महिला नै अरूभन्दा फरासिली छ, खुलस्त छ। यस्तो स्थिति कुनै व्यक्ति वा संस्थाको सचेत प्रयत्नबाट नभई स्वाभाविक सामाजिक सङ्गतको परिणाम हो भन्ने यथार्थ पनि छर्लङ्गै छ। यस प्रकार सचेत रूपमा नभए पनि नेपाली समाजको पितृसत्तावाद र जात व्यवस्था विरुद्ध योगदान गरेको जनजाति चेतनाले आज व्यापक रूप धारण गर्न सक्नुपर्ने अपेक्षा जन्मनु अस्वाभाविक होइन। 2046 सालसम्म त जनजाति चरम उत्पीडनमा थियो, तर कम्तीमा त्यसपछिका 3 दशकमा यस विषयमा जनजाति चेतनाले गतिलो आकार लिन सक्नुपर्ने हो, तर त्यस्तो हुन सकिरहेको छैन। राज्य सत्ताको प्रश्नमा समेत वैचारिक हस्तक्षेप सुरु गर्ने मिलो समातेको जनजाति समाजको तीखो एजेन्डामा आफ्नो समाजभित्र पितृसत्तावाद डरलाग्दो रूपमा हाबी हुँदै गएको विषय नै छैन। 2046 सालपछिको इतिहासलाई मात्रै अगाडि राख्दा पनि, चाहे सिरहा सप्तरीको चमार बहिष्कार गर्ने अमानवीय काण्ड होस्, या घान्द्रुकका दलित शिक्षकलाई जातका कारण कालोमुसो दल्ने घटना, र काभ्रेकी लक्ष्मी परियारको हत्या, ललितपुरकी कल्ली कुमारी विकलाई दिशा खुवाउने पीडा होस्, या भर्खरैको रूपा सुनारलाई जातका कारण कोठा नदिने विभेद, जात व्यवस्थामा आधारित यस्ता अनगिन्ती उत्पीडनमा जनजाति समुदायका व्यक्तिहरू क्रूरतापूर्वक उत्पीडकका रूपमा अगाडि आइपुगे। यस्ता घटनाहरूमा हिन्दू उच्च जातका व्यक्ति नै सबैभन्दा बढी उत्पीडकका रूपमा देखा परे पनि जनजाति समाजका व्यक्तिहरू समेत गन्ती गर्न लायक सङ्ख्यामा कम देखिएनन्। जनजाति समाजका व्यक्तिले अपराध गर्नु एउटा कुरा हो, तर यस्तो अपराधलाई छोपछाप पार्न समुदायकै कतिपय सङ्गठन समेत लाग्ने स्थितिसम्म देखा परिरहेको छ। यो निकै गम्भीर अवस्था हो। नेपालमा जनजातिमा सूचीकृतहरूमध्ये नेवार मात्र आफूभित्र जात व्यवस्था भएको जाति हो। अरू जनजाति आफैभित्र जात व्यवस्था छैन। उद्वेग लाग्दो कुरा त के छ भने, नेवारभित्रको जात व्यवस्था हटाउन योजना बनाउनु त कता हो कता, उल्टे नेवारहरूको साझा सङ्गठनले 2066 सालमा नेवारमा जात व्यवस्थामा आधारित भेदभाव छैन भन्ने पो घोषणा गर्यो। त्यो घोषणा यथार्थको सामना थिएन, बरु यथार्थबाट पन्चिने चेष्टा थियो। आफैभित्र जात व्यवस्था नभएका जनजाति सङ्गठनहरूले पनि जात व्यवस्थाका विषयमा गम्भीर चासो र पहल गरेको पाइएको छैन। आफ्नो अभियानको कार्यक्रममा नडाली केवल छेउ किनाराको वक्तव्यमा सीमित हुने काम त नितान्त औपचारिक कुरा मात्र हो। के नेपालको जनजाति आन्दोलनले आफ्नो सत्वको रूपमा रहेको महानतम परम्परागत संस्कृति अर्थात् पितृसत्तावाद र जात व्यवस्था विरोधी वैचारिक सम्पदामाथि ध्यान दिन छाडेको हो? यदि परम्परागत यस अमूल्य सांस्कृतिक सम्पदालाई व्यवस्था गर्ने हो भने दक्षिण एसियाका सन्दर्भमा जनजाति समाजसँग गर्व गर्ने विषय अरू कति बाँकी रहलान्? भाषा सबैको हुन्छ, संस्कृति संस्कार पनि सबैसँग हुन्छ, उत्पीडनका कथा र मुक्तिको अभिलाषा पनि धेरैसँग हुन्छ। दक्षिण एसियामा अरूसँग नभएको त केवल
पितृसत्तावाद र जात व्यवस्था विरोधी परम्परागत चेतना न हो। यदि परम्परागत यस अमूल्य सांस्कृतिक सम्पदालाई बेवास्ता गर्ने हो भने दक्षिण एसियाका सन्दर्भमा जनजाति समाजसँग गर्व गर्ने विषय अरू कति बाँकी रहलान्। भाषा सबैको हुन्छ, संस्कृति संस्कार पनि सबैसँग हुन्छ, उत्पीडनका कथा र मुक्तिको अभिलाषा पनि धेरैसँग हुन्छ। दक्षिण एसियामा अरूसँग नभएको त केवल पितृसत्तावाद र जात व्यवस्था विरोधी परम्परागत चेतना न हो, त्यसमाथि पनि जनजाति समाजको उपेक्षा र कतिपय सन्दर्भमा खेलवाड लाभदायक हुन सक्ला र नेपालको जनजाति समाज र आन्दोलनमा यस्तो समस्या किन उत्पन्न भयो होला, यसको बारेमा गम्भीर सिंहावलोकन जरुरी भएको छ। ईस्वी सम्वतको 11औं शताब्दीदेखि 14औं शताब्दीका बीचमा भेरी नदी पारीको पहाडी भूभागका खस राज्यहरूसँग एकता कायम गर्दै भारतबाट प्रवेश गरेका वैदिक आर्यहरूले जात व्यवस्था सङ्गठित गरे। आजको खस आर्य समाजमा रहेको जात व्यवस्था त्यसकै निरन्तरता हो। खस आर्य राज्य र शासकहरू जति जति पूर्वतिर सरे, जात व्यवस्था र हिन्दू पितृसत्तावाद पनि सँगसँगै पूर्वतिर सर्दै आयो। मगरात क्षेत्रमा मगर जनजाति राज्यको पतनसँगै मगर जातिको जनजातीय संस्कृति शासित बन्न पुग्यो। गण्डकी क्षेत्रमा कविलाई जीवनमा रहेको गुरुङ जनजाति संस्कृतिले त खस आर्यले लिएर आएको पितृसत्तावाद र जात व्यवस्थाको प्रतिकार गर्न सक्ने स्थिति नै थिएन। यसरी पश्चिम नेपालको पहाडमा संरक्षित पितृसत्तावाद र जात व्यवस्था चुरेभन्दा माथि र हिमाली क्षेत्रभन्दा तलको पहाडै पहाड गोर्खासम्म पुग्यो। राम शाहकालमा कानुनी रूप दिएको जात व्यवस्था त्यही थियो। पश्चिम नेपालमा महिला स्वतन्त्रता भएको र जात व्यवस्था नभएको जनसाङ्ख्यिक दृष्टिले पनि ठुलो जनजाति थारू थियो। तर खस आर्यहरूको घेराबन्दीमा तोड टिक्न सकेन। गोर्खा राज्यको विस्तार र आधुनिक नेपालको निर्माणको प्रक्रियामा त थारू चरम उत्पीडनको शिकार भइहाल्यो। यसरी पश्चिमका मगर, थारू र गुरुङ हिन्दू पितृसत्तावाद र जात व्यवस्थामय राजनीतिक, आर्थिक र सांस्कृतिक प्रणालीको अधीनस्थ हुन पुगे। पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तारको अभियान जब पूर्वतिर अघि बढेर 1831 सालमा लिम्बुवानसँग सम्झौतासम्म पुग्यो, त्यसपछि भने बागमती उपत्यकासहित पूर्वका तामाङ, किरात, लिम्बू लगायतका जनजाति पनि त्यस पितृसत्तावाद र जात व्यवस्थाको रजगजमुनि शासित हुन पुगे। तराई क्षेत्रमा रहेका थारू, कोच लगायतको जनजाति सभ्यता तराईकै हिन्दू पितृसत्ता र जात व्यवस्था कठोर रूपमा अभ्यास गरिरहेको मधेसी समाजको कोपमा पहिलेदेखि थियो। भित्री मधेसमा जीविकाबद्ध दनुवार, माझी आदि जनजाति पनि आधुनिक नेपालको पितृसत्तावाद र जात व्यवस्थाको चक्रमा स्वत फस्न पुग्ने परिस्थिति बनि नै हाल्यो। यस्ता ऐतिहासिक घटनाक्रमहरूलाई अगाडि राखेर हेर्दा नेपालको जनजाति समाजको महिला स्वतन्त्रता र समतामूलक चेतनामाथि लगातार सङ्गठित रूपमा प्रहार हुँदै आयो। यस सिलसिलाले गर्दा जनजातिभित्रको महिला स्वतन्त्रताको भव्य चेतना काफी हदसम्म विकृत हुन पुगेको प्रष्ट देखिन्छ। जात व्यवस्थालाई स्वाभाविक संस्कृतिका रूपमा लागू गर्न पनि जनजातिहरू अभ्यस्त भइसकेका छन्। सत्ताले बलात् लागू गरेको जात व्यवस्थाको प्रशिक्षणले जनजाति आफैभित्र त जात व्यवस्था सिर्जना गर्न सकेन,
तर जात व्यवस्थाको सबैभन्दा पिँधमा रहेका दलितहरूमाथि कथित हिन्दू उच्च जातले जस्तै छुवाछुत भेदभाव सहितको उत्पीडन गर्न भने पुरापुर प्रतिबद्ध भइसकेको छ। त्यति मात्र होइन, आफ्नो जातिको व्यक्तिले दलितसँग रक्त नाता गाँसेमा त्यस व्यक्तिलाई दलितभित्रको जातमा झार्ने नियम पनि जनजाति समाजले लागू गर्दै आयो। यो स्थिति भनेको जनजातिले जात व्यवस्थालाई आफ्नो संस्कृतिको अभिन्न अङ्ग बनाइसकेको स्तरको हो। तसर्थ नेपालको जनजाति समाज जात व्यवस्थाको उत्पीडनमा व्यवहारिक रूपमै सामेल दोस्रो दर्जाको हिस्सेदार हो। यो तथ्यलाई जस्ताको त्यस्तै बुझ्नु र आत्मसात गर्नु आजको अनिवार्य आवश्यकता हो। पञ्चायत व्यवस्थाको अन्त्यतिर सङ्गठित हुन सुरु भएर आज व्यापक आकार ग्रहण गरेको जनजाति आन्दोलन आफूभित्रको महिला स्वतन्त्रता र समतामूलक चेतनामाथि भएको हस्तक्षेपका बारेमा कति गम्भीर रह्यो, यो एउटा विचारणीय सन्दर्भ बन्नै पर्छ। जनजाति आन्दोलनले दलित आन्दोलन र महिला आन्दोलनसँग भाइचारा सम्बन्ध कायम गरेको औपचारिक रूपमा त देखिन्छ, तर त्यसले जात व्यवस्थाजन्य उत्पीडनमा आफ्नो पनि सहभागिताले उत्पन्न गरेको उत्पीडन र विकृतिको आफ्नो अंशको जिम्मेवारी बोधसहित त्यस विरुद्ध व्यावहारिक कदम चाल्न रुचि देखाएको भने देखिँदैन। जनजाति आन्दोलनमा रहेको यस्तो सैद्धान्तिक र व्यावहारिक कमीले गर्दा त्यसले प्रशिक्षित गरेको समुदायमा जात व्यवस्था विरोधी चेतनामा गुणात्मक फेरबदल पनि आउन सक्ने कुरै भएन। जात व्यवस्था र महिला स्वतन्त्रतालाई कुण्ठित गर्नु हाम्रो संस्कृति होइन, यो त हिन्दूहरूभित्रको समस्या हो भन्ने भाष्य नै गलत छ। त्यो पक्कै पनि हिन्दूभित्रको उत्पत्ति हो, जबरजस्ती जनजातिमाथि लादिएको पनि हो। तर सयौं वर्षको बलात् प्रशिक्षणका कारण पितृसत्तावाद र जात व्यवस्था हाम्रो पनि प्रत्यक्ष संस्कृति बनिसकेको अवस्था हो। त्यसैले त्यस विरुद्ध व्यावहारिक रूपमा दृढतापूर्वक लड्नु एउटा मुख्य कार्यभार हो भन्ने वैचारिकी जनजाति आन्दोलनको भाष्य बन्नुपर्ने होइन। जनजाति आन्दोलनले राजनीतिक, आर्थिक र सांस्कृतिक सम्पूर्ण अधिकार प्राप्त गरे पनि यदि उसले महिला स्वतन्त्रता र जात व्यवस्था विरोधी समतामूलक चेतना जस्ता आधारभूत सत्वको रक्षा गर्न सकेन भने त्यो जनजाति आन्दोलनको विजय नै ठहरिनेछ र बरु त्यस्तो अवस्था त आफ्नो सत्वविहीन अस्तित्व मात्रै पो हुनेछ। आजसम्मको जनजाति आन्दोलनले यस विषयमा गम्भीर विमर्श गरेको छैन। आशा गरौँ अबको नयाँ जनजाति आन्दोलनले पक्कै पनि त्यसको थालनी गर्नेछ। धन्यवाद। 2078 असार 27 गते कान्तिपुरमा प्रकाशित लेख।